नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हिजो मात्रै सार्वजनिक गरेको छ र उक्त कार्यक्रममा कोभिड-19बाट आम नागरिकको जीवन रक्षालाई मुख्य प्राथमिकताको रूपमा राखिएको छ र जुन साझा न्यूनतम कार्यक्रम भनेर ल्याइएको छ यसमा मुख्य गरी त के विवादित बन्न सक्ने भनेर जस्तो स्थानीय तहको अधिकारको विषय त्यसलाई चाहिँ हटाइएको भनेर बताइएको छ भने अर्कोतर्फ पछिल्लो समय एमसीसीको विषयमा चाहिँ उक्त प्रतिवेदनमा किन रहेन लगायतका प्रश्नहरू पनि उठिराखेको छ। समग्रमा हेर्दाखेरि कतै न कतै जुन कुरालाई प्राथमिकतामा राखिएको छ, नीति तथा कार्यक्रमको रूपमा राखिएको छ, यी कुराहरूको कार्यान्वयनको अवस्था चाहिँ के रहला भन्ने प्रश्न पनि यति बेला उठिराखेको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यदलमा सदस्य सचिवको रूपमा रहनुभएका केशवराज जोशीलाई। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब यहाँहरूले जुन संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम भनेर सार्वजनिक गर्नुभयो, यसको प्रस्तावनामै कतै न कतै यहाँहरूले चाहिँ योभन्दा अघिल्लो सरकारलाई आलोचना गर्दै त्यो प्रवृत्तिलाई आलोचना गर्दै चाहिँ यो सुरुवात गर्नुभएको छ। किन यस्तो आलोचनाबाट नै प्रस्तावना नै त्यसरी चाहिँ तयार पार्नुपर्ने अवस्था किन? भन्नाले अब के हो भन्दा यो सरकार नै कसरी बनेको हो अथवा के भएको हो भन्दा निवर्तमान सरकारले गरेका असंवैधानिक कदमहरू र असंवैधानिक कार्यहरूको दुष्परिणाम हो कि उसले गरेका जुन कार्यहरू गर्यो त्यो कार्यबाट चाहिँ यो सरकार आएको हो। अन्यथा त उहाँहरूको 2 तिहाईको सरकार थियो। त्यसपछि पनि लार्जेस्ट पार्टी 121 जना पार्लियामेन्टमा भएको सरकार थियो। त्यसका बावजुद पनि त्यो सरकार चल्न सकेन। अथवा किन चल्न सकेन भन्दा देशको संविधान र कानुन अनुसार उहाँ चल्नु भएन, जानु भएन। त्यसैले यो सरकारले प्रतिबद्धता के व्यक्त गर्यो भन्दा हामी मूल रूपमा संविधानभन्दा बाहिर दायाँ बायाँ गर्ने छैनौँ भनेर कबुल गरेको कुरा हो। त्यही भएर त्यो कबुल गर्दा संविधानले निर्धारण गरेको अथवा संविधान बमोजिम बाहिर जान्नौँ हामी भन्दै गर्दा निवर्तमान सरकारले गरेका कार्यहरू त्यहाँ उल्लेख गर्नुपर्ने भयो र उल्लेख गर्दा जाँदाखेरि त्यो कुरा लेखिनुपर्ने बाध्यता भयो। तर कतै न कतै विगतमा पनि आलोचना हुँदै आएको, चाहे त्यो संविधानको विषयमा होस्, संविधानमा पनि विगतमा भएको इतिहासप्रति चाहिँ कतै न कतै गर्व नगर्ने खालको भन्ने कोणबाट चाहिँ आलोचना हुने गरेको थियो। अहिले पनि यसको प्रस्तावनाबाट त्यसरी कुराहरू आइराखेको छ। यदि यहाँहरूले चाहिँ आफूले गर्नुपर्ने काम र प्राथमिकता र नीति तथा कार्यक्रम मात्रै भन्दा पनि त्यो आलोचनाबाट सुरु गर्दाखेरि भोलिबाट यहाँहरूलाई चाहिँ रचनात्मक प्रतिपक्ष होइन एउटा विध्वंसक अलि आक्रामक खालको प्रतिपक्षको सामना गर्नुपर्ने, त्यसले गर्दाखेरि जे कुरा या प्राथमिकतामा एकछिनपछि आउनेछौँ त्यसलाई चाहिँ कार्यान्वयनमा लाँदाखेरि अप्ठ्यारो पर्ने हो कि होइन? यस्तो हो, त्यो हामी चाहिँ संविधानभन्दा बाहिर जाने छैनौँ अथवा संविधानले निर्धारण गरेको बाटोभन्दा बाहिर जाने छैनौँ भन्ने कुरा प्रतिबद्धता जनाउँदाखेरि त्यो कुरा आएको हो। मैले भने नि त्यो प्रतिबद्धता जनाउँदाखेरि त्यो आएको हो। किन भन्दा विगतको सरकारले 2 चोटि संसद विघटन गर्यो, त्यसलाई असंवैधानिक हो, गैर संवैधानिक हो भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले पनि फैसला गर्यो, व्याख्या गर्यो। अनि त्यही कारणले गर्दा त्यो त्यसमा लेखिनुपर्ने बाध्यता भयो। अथवा कबुल गर्यो सरकारले कि हामी यो संविधानभन्दा दायाँ बायाँ गर्दैनौँ, बाहिर जाँदैनौँ भन्दै गर्दा त्यो कुरा चाहिँ लेखिने नै भयो कि आफै अटोमेटिक लेखिएर आयो, लेखिन बाध्य भयो। त्यसो भए चाहिँ अहिले जे जसरी कुराहरू आइराखेका छ, यहाँहरूले आफ्नो मुख्य प्राथमिकता चाहिँ कोभिड-19बाट एकदम नागरिकहरूलाई चाहिँ बचाउने कुरालाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ। यो कुरामा चाहिँ अहिले हेर्दाखेरि खोपको जुन अस्तव्यस्तताको स्थिति कतै न कतै समग्र रूपमा कार्यान्वयनको अवस्था चाहिँ होइन यसो कुरा हो। यो कार्यान्वयनको अवस्था त कार्यान्वयन सरकारले गर्छ है। अब नीति तथा कार्यक्रम यो एक किसिमको नीति तथा कार्यक्रम नै हो, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। ठिक छ, अब यो कार्यान्वयनको विषय एकछिनपछि आउँला। यति बेला हामीसँग जनता बहसमा पूर्व मन्त्री तथा नेकपा एमालेका नेता मोहन बानिया पनि जोडिसक्नु भएको छ। उहाँलाई केही समयपछि हामीले यस कार्यक्रममा उहाँलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँले जुन कुरा निरन्तरता दिँदै हुनु थियो, कृपया कतै न कतै यसको जुन कुराहरू यहाँहरूले उल्लेख गर्नुभएको छ यसको कार्यान्वयनको, किनकि जुन कुराहरू यहाँहरूले यसमा छ मुख्य गरी त 11वटा प्राथमिकता र नीति तथा कार्यक्रम भनेर जुन 10वटा बुँदामा समेट्नु भएको छ, त्यसको सबै कुराहरू लेख्दाखेरि सुन्दाखेरि पढ्दाखेरि बडो राम्रो खालको देखिन्छ कि, तर त्यसलाई कार्यान्वयनको दिशामा चाहिँ त्यतिकै चुनौतीपूर्ण कुराको रूपमा पनि कता आलोचना यस्तो छ। अब यसमा 3वटा कुरा छन्। एउटा चाहिँ गठबन्धनलाई निरन्तरता दिनका लागि केही प्रतिबद्ध गरिएको छ, त्यसपछि एउटा तात्कालिक रूपमा राज्यलाई राहत दिने कुरा छ, के अरे जनतालाई राहत दिने कुरा छ। एउटा चाहिँ मूल कुरा चाहिँ कोभिड-19बाट आक्रान्त जो मुलुक छ, देश छ, जनता छन्, त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी चाहिँ त्यसलाई नियन्त्रणमा लिने
भन्ने कुरा छ। अब जहाँसम्म कार्यान्वयनको कुरा भन्नुभयो, कार्यान्वयनको कुरा त के हो भने सरकारले पहिला सरकार चलाउँदाखेरि अथवा सत्ता कुनै पनि सत्ता चलाउँदाखेरि पहिला एउटा नीति त बनाउनै पर्छ। त्यो नीति बनाइसके त्यो नीतिअनुसार चल्ने हो। त्यो कार्यान्वयन जब कार्यान्वयनमा यदि तलमाथि हुन्छ भने त्यो तपाईँ हामी जस्तो भनौँ जनता, सञ्चार माध्यम सबैले चाहिँ दबाब दिने, आफूले चाहिँ लागू गरेका कुराहरू अथवा हामी यो गर्छौँ भनेर प्रतिबद्ध गरेका कुराहरू भएनन् भने त्यसमा सबै मिलेर सबैले झकझकाएर त्यो कार्यान्वयन गर्नतिर लाग्नै पर्ने हो। ठिक छ, यति बेला बन्जीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अब यहाँहरूले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम अवश्य पनि पढ्नुभयो होला होइन? अहिले प्रमुख प्रतिपक्ष कसरी हेर्नु भएको छ, कस्तो आयो जस्तो लाग्छ? यो के छ भने चाहिँ यो सरकारले जुन 12वटा चाहिँ बुँदामा सरकारको साझा न्यूनतम कार्यक्रमहरू चाहिँ प्रस्ताव गरेको छ, यसमा अरू कन्टेन्ट्सहरू पनि छ, अरू 8वटा अरू छ। यसमा समग्रमा मलाई लाग्छ के छ भन्दाखेरि ओली सरकारको पालामा जुन ओली सरकारले अगाडि सारेका चाहिँ भिजन मिसनहरू हुन्, सरकारले नीति तथा कार्यक्रम चाहिँ अगाडि सार्यो, त्यसैलाई केही चाहिँ छाँटकाँट गरेर यसमा राखिएको छ। वास्तवमा त्यसैलाई निरन्तरता दिएको भए यो गर्नै पर्दैन थियो। यो त के छ भन्दाखेरि यो सरकारले अहिले आफ्नो कार्यक्रम नीति तथा कार्यक्रम प्राथमिकतामा राखेका चाहिँ सरकारले चाहिँ साझा चाहिँ गठबन्धन चाहिँ दलहरूको चाहिँ साझा सहमतिमा जुन कार्यक्रमहरू यहाँ 12वटा चाहिँ विशेष गरी 12वटा छन्, तर यहाँले अरू पनि निरन्तरता अगाडि सारिएको छ। तर प्रस्तावनामै लेखेको कुरा यहाँलाई म पढेरै सुनाउँछु। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्तिको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै कतै न कतै ओली सरकारको अस्तित्वमाथि, त्यति बेला भएका कामहरूमाथि नै प्रश्न चिन्ह उठाउँदै ती कुराहरूलाई नकार्दै नयाँ ढङ्गले अगाडि बढ्ने भन्नुपर्ने नयाँ कुरा के ल्याउनु भएको छ? मैले चाहिँ सरसर्ती हेर्दाखेरि कोरोनाको बारेमा भन्ने हो भने पहिलेको चाहिँ ओली सरकारले कोरोनाको बारेमा सारा कुराहरू चाहिँ पाइपलाइनमा ल्याएर तपाईँको चाहिँ विश्व समुदायलाई चाहिँ सम्मानित राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीले आह्वान गर्नुभयो। तपाईँको चाहिँ त्यो कतिपय देशहरूले चाहिँ कोरोनाको चाहिँ भ्याक्सिनहरू चाहिँ पठाइसकेको अवस्था, कोही पठाउन चाहिँ तयारी गरेको अवस्था, कसैले आश्वासन दिएको वचन दिएको अवस्था त्यो थियो। र अब चाहिँ नयाँ यो सरकारले के गर्यो त? बाढी पीडितको बारेमा पहिलेको सरकारले गरेको थियो। स्वतन्त्र सन्तुलित परराष्ट्र नीतिको बारेमा चाहिँ सरकारको नीति एउटै हुन्छ, जुन सरकार आयो त्यो नीति चेन्ज, परराष्ट्र नीति चेन्ज हुन सक्दैन। त्यसै कारणले अर्को राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरू जस्तै 1950को सन्धि चाहिँ त्यसले चाहिँ परिमार्जन गर्न सक्छ कि सक्दैन? कतिपय सन्धि सम्झौता एक्टहरू छन्, ती एक्टहरू चाहिँ चेन्ज गर्न सक्छ सक्दैन सरकारले? यो कुरा हेर्न बाँकी छ। अर्को कुरा के छ भने प्रदेश र स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाउने भन्ने कुरा यो नयाँ कुरा होइन। संविधानमा को भावना अनुसार भूमिहीनहरूलाई जग्गा दिने कुराहरू सुकुम्बासी आयोग गठन गरेको थियो। ओली सरकारको चाहिँ उसमा यो चेन्ज गर्नुपर्ने, योलाई चाहिँ आयोगलाई भङ्ग गर्नुपर्ने चाहिँ जरुरी थिएन। अब नयाँ यो सरकारले त शहीद तथा बेपत्ता परिवारको चाहिँ तपाईँको यसको बारेमा पनि पहिलेको सरकारले के छ यसमा नयाँ के सधैँ छैन नयाँ कुरा हैन। यसमा अब यसो छ, सरकारले प्रधानमन्त्रीले तपाईँले सुन्नुभएको थियो कि थिएन, उहाँले पनि सुन्नुभयो होला मान्यजीमा होइन। प्रधानमन्त्रीले के भन्नुभएको छ भने विगत सरकारले गरेका राम्रो कामको म निरन्तरता दिन्छु त उहाँले संसदमै भन्नुभएको छ होइन। उहाँले जो भन्नुभयो नि सबै कुरा उही छन्, नयाँ कुरा केही पनि छैन जो भन्दै हुनुहुन्छ। राम्रा कामको निरन्तरता दिनेछु र त्यसमा भएका विसङ्गति उसलाई चाहिँ सुधार गर्दै जानेछु भनेर उहाँले चाहिँ उहाँले जुन प्रश्न उठाउनु भयो नयाँ कुरा कि यहाँले नीति तथा कार्यक्रम न्यूनतम साझा कार्यक्रम ल्याइसकेपछि त विगतको सरकारले ल्याइराखेको छ भने त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढे त भइहाल्थ्यो। यहाँहरूले नयाँ भनेर जसरी प्याकेजिङ गरेर अगाडि बढ्नु भएको छ नि, त्यसमा यो ल्याउनै पर्ने अवस्थाको सिर्जना चाहिँ कसरी भयो अथवा नयाँ के छ कि यसमा? उहाँले जुन प्रश्न उठाउनु नयाँ कुरा छन्, नयाँ कुरा तपाईँको चाहिँ जस्तो शान्ति प्रक्रियालाई पूर्णता दिने भन्ने कुरा सरकारले केही पनि काम गरेका थिएन। विगत सरकारले शान्ति प्रक्रियालाई पूर्णता दिने कुरामा खासै काम गरेको अवस्था थिएन। त्यो कुरा पनि नयाँ नै हो। अनि जहाँसम्म संहिता कार्यान्वयन, संहिता कार्यान्वयनमा विगत सरकारले चासो र रुचि धेरै देखाएको कुरा थिएन र यसमा चाहिँ नै संहिता कार्यान्वयनको लगभग प्रतिबद्धता व्यक्त गरिएको छ होइन। अनि यो चाहिँ तत्कालिक राहतका कुराहरू, तत्कालै चाहिने दिनुपर्ने राहत, बाढी कोभिड पीडितदेखि लिएर बाढी पहिरो
ती सबैलाई ती गर्नुपर्ने कुराहरू ती तत्कालिक कार्यहरू भए। अनि केही दीर्घकालीन कार्यहरू छन् जसका लागि ऐन कानुन अब अहिले यो मानौँ न सामान्यतया यो सरकार अहिले हेर्दा संवैधानिक व्यवस्था अनुसार यसको चाहिँ कार्यावधि भनेको 17-18 महिना हो, बढीमा 17-18 महिना हो हैन। त्यसमा चाहिने दीर्घकालीन रूपमा एउटा ऐन कानुनहरू बनाउने र केही पूर्वाधारहरू तयार गर्ने, त्यो बाहेक अरू धेरै कुरा त गर्न सकिँदैन। तर तत्काल गर्ने कुराहरूमा जस्तो तपाईँ तत्काल गर्न सकिने भनेर छुट्याएकै छ। मेन कुरा के हो भने कोभिडलाई नै प्राथमिकता दिएको छ यसमा। नयाँमा कोभिडलाई खोप लगाउने, नियन्त्रण गर्ने, अस्पतालको शुद्धिकरण गर्ने, भोलि आउने सम्भाव्य तेस्रो चाहिँ लहरको जो चाहिँ सम्भावनाको कुराहरू विज्ञहरूले गरिरहेछन् त्यसलाई कसरी नियन्त्रण गर्ने र व्यवस्थित गर्ने भन्ने कुरा नै यसमा महत्त्वपूर्ण रूपमा। यहाँले जुन भन्नुभयो संहिताको कार्यान्वयन र प्रदेश र स्थानीय तहका सरकारहरूलाई सबलीकरणको कुरा, यो सन्दर्भमा चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारले के गरेका थिएन र यहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? प्रतिबद्धता मात्रै जनाएर त भएन, अलिक मूर्त रूपमा भन्नुहोस् न, अमूर्त होइन कि? संहिता कार्यान्वयनको कुरामा तपाईँले सुनिरहनु भएको थियो नि, जस्तो यी प्रहरीहरू प्रदेश कानुन अनुसार प्रदेशलाई दिने अधिकार, स्थानीय तहलाई दिने अधिकार दिइरहेको छैन। जस्तो प्रदेश अहिलेसम्म समायोजन, तपाईँको कर्मचारी समायोजन भइसकेको छैन, अहिलेसम्म तपाईँको चाहिँ प्रहरी समायोजन भइसकेको छैन भनिरहेछन् प्रदेश सरकारहरूले कि हामीलाई काम गर्न गाह्रो भयो, त्यहाँ प्रशासनले टेर्दैन, प्रहरीले टेर्दैन। यी कुराहरू जो छन् अनि प्रदेश र उसँग बाजिने कानुनहरू छन्, ती बाजिने कानुनहरू हामी सुधार गर्छौँ अथवा संशोधन गर्छौँ, ऐनहरू संशोधन गर्छौँ भनेर प्रतिबद्धता जनाएको छ। यी कुराहरू नै हुन् प्रदेश। मोहनजी, यसमा चाहिँ कतिको विश्वसनीय लाग्यो अथवा यहाँहरूको विगतको सरकारले चाहिँ त्यो दिशामा कुनै काम नै नगरे हो र? होइन, यो कुरा के छ भन्दाखेरि प्रशस्तै ऐन कानुनहरू चाहिँ पास गरेको छ पहिलेको केपी ओली सरकारले। अनि थुप्रै ऐन कानुनहरू पास गर्ने चाहिँ उसमा यो पाइपलाइनमा चाहिँ त्यो सधैँ थियो र भनेपछि अब यो संहिता चाहिँ कार्यान्वयन भएन भन्ने खालको चाहिँ उहाँले चाहिँ जिज्ञासा राख्नुभयो। वास्तवमा संहिता कार्यान्वयन कुन पक्षमा भएन? तपाईँ चाहिँ यो शान्ति प्रक्रियाको चाहिँ काम उहाँहरूले चाहिँ उहाँको पालामा केही पनि भएन भन्नुभयो। सत्य निरूपण तथा मेलमिलाप चाहिँ आयोगको बारेमा चाहिँ हाउसमै चाहिँ त्यो कतिपय चाहिँ छलफल भएको छ, त्यसको बारेमा सम्पूर्ण चाहिँ पार्टीहरूलाई चाहिँ जानकारी छ। यसको बारेमा चाहिँ जति जति चाहिँ आयोजनाहरू, जति जति चाहिँ ऐन कानुनहरू अगाडि सार्नुपर्ने हो, ओली सरकारको पालामा प्रशस्तै कामहरू भएको छ। त्यसैलाई निरन्तरता दिएको भए हुन्थ्यो। यो सरकारले ल्याएको एउटा चाहिँ प्रस्ताव गरेको एउटा नयाँ कुरा छ। उहाँले चाहिँ अब भनिसक्नु भएको छ, अब कति कुराहरू छ। यो अर्को कुरा के छ, नेपालमा भ्याक्सिनको चाहिँ ल्याब स्थापना गर्ने भन्ने कुराहरू चाहिँ यो सरकारले नयाँ कुराहरू एउटा त्यो ल्याएको छ। ल्याब स्थापना गर्छ गर्दैन, नेपालमा चाहिँ भ्याक्सिन चाहिँ उत्पादन हुन्छ हुँदैन यो हेर्न बाँकी छ। यो त के छ भन्दाखेरि 1-1.5 वर्षभित्र चाहिँ यो चुनावी सरकार हो। यसलाई चाहिँ यो फेरि गठबन्धन छ। यो गठबन्धनभित्र चाहिँ कतिको चाहिँ समस्याहरू छ। 1 महिनासम्म सरकार चाहिँ गठन भएको छैन, मन्त्रीमण्डल गठन भएको छैन। यी प्रशस्तै समस्यामा चाहिँ एकदम चाहिँ अल्झिएको छ यो सरकार। यो आफ्नै चाहिँ समस्यामा चाहिँ बाँधिएको छ। अहिलेसम्म चाहिँ यसको पूर्णता पाउन सकेको छैन मन्त्रीमण्डलले र अहिलेसम्म चाहिँ यो 1 महिनामा त कोरोना भ्याक्सिनको चाहिँ तपाईँले चाहिँ कहाँबाट कुन देशबाट चाहिँ खरिद गर्नुपर्ने हो र अथवा चाहिँ नेपाल भित्राउनु पर्ने हो, त्यो भित्राइसक्नुपर्छ। खोइ त यो प्रोसेसमै छ। 1 महिना बितिसक्यो, यत्रो महामारीको कुरा छ। महामारीलाई चाहिँ अब सम्माननीय प्रधानमन्त्री के अरे चाहिँ शेरबहादुर देउवाले के भन्नुभयो चाहिँ खोप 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 भन्नुभयो सुरुकै दिनमा। ल खोपलाई पहिलो प्राथमिकता दिन्छु, किनभने नेपाली जनताको चाहिँ प्राण बाँचेन भने अरू केही पनि छैन, विकास पछि गरौँला भन्ने खालको कुरा गर्नुभयो। तर खोइ त 1 महिना भइसक्यो सरकारसँग भएको खोपको कुनै पनि चाहिँ पुरानै आइराखेको खोप त्यही अहिलेसम्म चाहिँ त्यही भ्याक्सिनहरू चाहिँ अहिलेसम्म लगाइराखेको अवस्था छ। नयाँ भ्याक्सिन आएको अवस्था छैन। त्यसै कारणले यो कुरालाई चाहिँ वास्तवमा चाहिँ अहिले यो के छ भन्दाखेरि यो न्यूनतम साझा चाहिँ यो कार्यक्रमहरू सरकारले जुन प्रस्तुत गर्यो, जुन सार्वजनिक गर्यो, त्यो त एउटा चाहिँ नौटङ्कीको रूपमा पहिलेको सरकारले गरेका राम्रा कामहरू चाहिँ यसलाई निरन्तरता दियो हुन्थ्यो नि। यसलाई त के गर्यो भन्दाखेरि पुराना चाहिँ सरकारले गरेका सम्पूर्ण कामहरू चाहिँ भङ्ग गर्दै चाहिँ जेन क्याबिनेटको मिटिङबाट त्यही काम भएको छ, अरू केही पनि भएको छैन। 1 महिना बित्न लागिसक्यो, खालि चाहिँ ती चाहिँ निर्णयहरू भङ्ग गर्ने, बदर गर्ने त्यही गरेको छ।
त्योभन्दा अरू केही पनि छैन। अहिले मुख्य होइन उहाँले मान्यजीले भन्नु खोजेको कुरा मलाई लाग्छ क्याबिनेटले ओली सरकारले गरेका काम भङ्ग गर्ने काम बाहेक अरू केही गरेका छैन जो उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो भूमि आयोगलाई सायद म त्यसैलाई फोकस गरेर भन्नुभयो होला। भूमि त्यो आयोगमा के वास्तवमा कति हेर्नु भएको छ छैन उहाँले है, थाहा छैन मलाई। के छ भन्नुहुन्छ भने संविधानको धारा 40 र भूमि सम्बन्धी ऐन संशोधनसहित 2076मा जो संशोधन भयो त्यसको दफा 52 कमा संविधानको धारा 40मा दलितलाई एकपटक 3 वर्षभित्र जमिन उपलब्ध गराउने ग्यारेन्टी गरिरहेको छ संवैधानिक रूपमा र त्यसैलाई मध्यनजर राखेर ऐनमा पनि व्यवस्था गरिरहेको छ। भूमि सम्बन्धी ऐनको दफा 52 कमा दलितलाई जग्गा उपलब्ध गराउने कुरा छ। खमा अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासी र त्यो कस्तो किसिमको छ भन्नुहुन्छ भने आफूले भोग गरिरहेको तर पूर्जा नपाएको प्रमाण नपाएको 52 खमा र गठन आदेश जो भूमि सम्बन्धी आयोग गठन गर्नुभयो त्यो गठन आदेशमा 52 खलाई मात्रै एडजस्ट गरिएको छ है। 52 खलाई अधिकार प्रयोग गरी भनेर त्यहाँ गठन गरिएको छ। त्यो अपुरो छ। मैले भन्नु चाहिँ संविधानले दिएको अधिकार र त्यही भूमि सम्बन्धी ऐनले दिएको अधिकारलाई समेत एडजस्ट नगरिएको अवस्था भएपछि त्यो भङ्ग भएको हो। अब त्यो गठन आदेशलाई संशोधन गरेर मलाई लाग्छ त्यो भूमि आयोग गठन हुन्छ फेरि। त्यो चाहिँ भङ्ग गरे अथवा खारिज गरेको विघटन गरेको मात्रै हो। त्यो विघटन त्यस पछाडिको कारणको रूपमा चाहिँ जस्तो यहाँहरूले जुन विघटन गर्नुभयो यद्यपि अहिले सर्वोच्च अदालतमा उक्त कुरामा सुनुवाई पनि छ, तर यो विषयमा चाहिँ कतै न कतै भूमि आयोगको विगतको 48 देखि अहिलेसम्मको इतिहास हेर्दाखेरि राजनैतिक त्यो कार्यकर्ताको भर्ती केन्द्र जस्तो भनेर आलोचना भइराखेको, आयोगहरू गठन हुने केही वितरण पनि हुने तर समस्या चाहिँ दीर्घकाल रूपमा सम्बोधन नभइराखेको, पछिल्लो समयमा पनि नेकपा एमाले भित्रकै एउटा समूहले चाहिँ यसमा दबाब सिर्जना गरिसकेपछि सरकार चाहिँ बाध्य भयो। किनकि 15 लाख झन्डै नेपालमा चाहिँ सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको कुरा, त्यसमध्ये 10 लाख चाहिँ दलितहरूको कुरा होइन, त्यो तथ्याङ्कलाई आधार मानेर त्यो 10 लाखलाई चाहिँ नदिने 5 लाखलाई मात्रै उपलब्ध गराउने भन्ने त अहिलेको जुन आदेशबाट गठन भएको जुन छ नि आयोग, यसले त्यस्तो खालको त त्यो बाधा उत्पन्न गर्ने खालको थियो र यो तरिकाले कुरा भएको छ क्या हो होइन। त्यो दलितलाई जो संविधानको धारा 45 ले ग्यारेन्टी गरेको कुरा एडजस्टै गरेका छैन। त्यो आयोगलाई अधिकारै छैन भने हामीले दलितलाई दिने अधिकार छैन। त्यो अधिकार कानुन त हो, अधिकार दिएको छैन। त्यो गठन आदेशमै 52 ख मैले भने नि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन हो जस्तो लाग्छ मलाई। 8औं संशोधनको 52 क र ख हेर्नु होला तपाईँ र गठन आदेश हेर्नुहोस्। अब अहिले मैले यहाँ बोकिनँ होइन, मैले त्यो यो सम्बन्धी बोकिनँ मैले। त्यो 52 ख को अधिकार दिएर गठन गर्यो आयोग। 52 क त छुट्यो त। अब त 52 ख को अधिकार दिएको छैन। 52 क र ख भन्नु पर्थ्यो, ख को मात्रै अधिकार दिएको छ। एकैछिन म टुङ्गिहाल्छु। दोस्रो कुरा के छ भन्दा भूमि सम्बन्धी सम्पूर्ण काम गर्ने त्यही ऐन नियमलाई तपाईँले हेर्नुभयो भने स्थानीय तहलाई छ। त्यो तपाईँको सङ्कलन गर्ने सबै कुराहरू हेर्ने स्थानीय तहलाई छ। सम्झौता त गरेका छैन। एकैछिन। अब त्यो 77 जिल्लामा लगभग 244-45 जना चाहिने कार्यकर्ता भर्ना गर्नुपर्ने आवश्यक थिएन। हेर्नुहोस् मनाङमा, मुस्ताङमा तपाईँ चाहिने बाजुरामा त्यो आयोग अथवा समिति किन चाहियो ल भन्नुहोस् त। तपाईँको त्यहाँ भूमिहीन छन् भन्ने कुरा लखत लिने अधिकार स्थानीय तहलाई दिएको छ। अनि त्यसपछि त्यसलाई कसरी जग्गा उपलब्ध गराउने भन्ने कुरा केन्द्र आयोगले गर्छ। तर जिल्लाहरूमा त्यो कार्यकर्ता भर्ना गर्ने काम मात्रै भएन। के का लागि दियो त्यो आवश्यक छ छैन। सीमित तपाईँको चाहिँ जिल्लामा जहाँ चाहिँ जग्गा उपलब्ध गराउन सकिने हो त्यो बाहेक अन्त अरू जिल्लाहरू पहाडी जिल्लाहरूमा तपाईँको चाहिँ भूमि त्यो समितिको आवश्यकता नै छैन। लगतले काम जब स्थानीय तहले मोहनजीबाट लिन्छु त्यसपछि बाँकी कुरामा हामी जानेछौँ। यसमा चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ यो विषय? उहाँले जुन तर्क गर्नु के छ भन्दाखेरि भूमि आयोग गठन गरिसकेपछि भूमिहीन भनेको के भने जसको नङमा लाउने माटो छैन त्यसलाई भूमिहीन भन्छ। नङमा पनि लाग्दैन, जसको माटै छैन उसको नाममा चाहिँ दाखा दर्ता छैन, केही पनि छैन, त्यस्तो व्यक्तिलाई भूमिहीन भनिन्छ। नेपालमा 12 लाख चाहिँ भूमिहीनहरूको चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन भइराखेको छ। जति अघि 15 लाख भन्नु 15 लाखै भन्दा पनि बेसी छ। त्यसै कारणले चाहिँ भूमिहीनहरूको चाहिँ सुकुम्बासीहरूको चाहिँ क्राइटेरियाहरू छ, फरक चाहिँ चरित्रको चाहिँ भूमिहीनहरू छ। त्यसै कारण त्यसको चाहिँ छानबिन भइराखेको अवस्थामा स्थानीय तहलाई चाहिँ अहिले गरेको छ, त्योसँग सम्झौता गरेको छ भूमि आयोगले।
त्यसै कारणले त्यसले भूमि आयोगले चाहिँ संविधानको धारा 52 को चाहिँ क र क चाहिँ आकर्षित भएन, कलाई चाहिँ छोडियो भन्ने कुरा गर्नुभयो नि उहाँले। भूमि आयोग गठन गरिसकेपछि त्यसमा चाहिँ छुटेको जति प्रावधान छ, जति छ त्यो चाहिँ थप्न सकिन्छ नि। त आयोगै गठन गर्नुमा के अरे भङ्ग गर्नुपर्ने चाहिँ जरुरत त केही पनि थिएन। त्यसै कारणले आयोग भङ्ग नगरेर, केन्द्रीय आयोग भङ्ग नगरेर तलको कार्यकर्ता ल भर्ती केन्द्र भयो भन्ने खालको लागेछ अरे। भोलि यो संयुक्त सरकार छ, संयुक्त सरकारले चाहिँ तलको चाहिँ कार्यकर्ता भर्ती गर्छ गर्दैन त्यो पनि हेर्न बाँकी छ। त अर्को कुरा चाहिँ यो भूमि आयोगमा चाहिँ तपाईँको सर्वोच्चले ऊ पनि चाहिँ प्रमादेश पनि चाहिँ जारी गरिसक्यो, अन्तरिम अल्पकालीन आदेश अन्तरिम चाहिँ जारी गरिराखेको। अब यो विषयमा चाहिँ स्वामित्व लिने र अगाडि बढ्ने भनिएको छ। त्यसै कारणले के छ भन्दाखेरि राष्ट्रको चाहिँ साझा सवालहरूमा, जनताका चाहिँ साझा हितको सवालमा चाहिँ सबै पार्टीहरूले चाहिँ त्यो तपाईँको चाहिँ आग्रह प्रभागर पालेर चाहिँ यसरी निर्णय गर्नु हुँदैन। ठिक छ, अब यो विषयमा सरकारले पनि एक प्रकारको यसमा स्वामित्व लिने र अगाडि बढाउने भनेको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा त्यति जान चाहिने। जस्तो प्राथमिकताको 4 नम्बर बुदामा चाहिँ अहिले राजनैतिक दलको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने भनेर कुन कुन बुदामा आजको दिनमा चाहिँ यहाँहरूले संविधान संशोधन गर्ने भन्या चाहिँ संविधानको कुन चाहिँ धारा, कुन चाहिँ उपधारा चाहिँ संशोधन गर्न लाग्नु भएको? संविधानको यो धारा संविधान संशोधन गर्ने अथवा यो नगर्ने भन्ने होइन, हैन। संविधान भन्दा एउटा गतिशील दस्तावेज हो। त्यसमा सहमति हुँदै जाने कुराहरूमा जे आवश्यकता देखियो, आवश्यकता अनुसार त्यसको लागि त लेख्नु परेन नि। यो कुरा त तराई मधेस केन्द्रित दलहरूले लगातार उठाइराखेको मुद्दा, उहाँहरूले के विषयमा संशोधन चाहिरहेको छ त्यो पनि प्रश्न देखिराखेको। त्यसमा चाहिँ यहाँहरूले कुन कुन कुरा आजको दिनमा? होइन, यस्तो छ, यसमा चाहिँ त्यो यसमा छलफल यो विधेयकमा यो बुदामा चाहिँ छलफल गरेर यो गर्ने भन्ने यो कार्यदेश भएको यो के अरे कार्यदल पनि थिएन, होइन। आवश्यकता होइन, आवश्यकता केमा देखिन्छ र कुन कुनमा सहमति हुन्छ। संविधान संशोधन गर्नलाई त 2/3 बहुमत चाहिन्छ नि त, त्यतिकै त हुँदैन नि, होइन। प्रस्ताव त योभन्दा अघिल्लो सरकार पनि पहिला पनि त लग्या हो नि। पहिला चाहिँ प्रचण्डको सरकार हुँदाखेरि, पहिला वर्तमान प्रधानमन्त्रीको सरकार हुँदाखेरि पनि गएका कुरा हुन्थ्यो, त पास भएन नि, होइन। त्यसैले यो त्यसैले संविधान संशोधन भन्ने कुरा त के हो भन्नुहुन्छ भने मैले भने नि गतिशील लेख्नै परेन त्यो त सर्वमान्य। त्यसैले जुन कुरामा सहमति, के कुरामा आवश्यक देखियो र कुन कुरामा सहमति हुन्छ त्यो अनुसार संविधान संशोधन हुने हो। आवश्यकता केमा देखियो, सहमति कतिसम्म हुन्छ त्यो अनुसार संशोधन हुँदै जाने हो। फेरि अहिले मात्रै होइन, यो निरन्तरसम्म संविधान संशोधन भइरहने हो। जस्तो तराई केन्द्रीय दलहरूले उठाइराखेको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो। अहिलेको प्रदेशको जुन प्रकारको हाम्रो संरचना छ यसमा पनि उहाँहरूले चित्त बुझाइराखेको अवस्था छैन। यसमा पनि कतै न कतै उहाँहरू चाहिँ फेरि पुनर्विचार हुनुपर्छ लगायतको कुराहरू उहाँहरूले निरन्तर उठाइराख्नु भएको छ। अर्को राष्ट्रिय सभाको जुन अहिलेको कम्पोजिसन छ त्यसमा पनि उहाँहरूले कुरा उठाइराख्नु भएको छ। कहाँनिर के हो कुरा, अलिक प्रश्न बताइदिनुहोस् न। होइन, मैले भन्नु खोजेको कुरा के हो भने मैले भने संविधान संशोधन त 2/3 हुने कुरा र सहमति भएपछि हुने कुरा। अनि यसले के स्पष्टकार छ नि, यहाँहरू स्पष्ट हुनुहुन्न कि कहाँनिर के गर्ने भन्ने कुरामा लेख्नु पर्यो। तराई केन्द्रीय दलहरूलाई चाहिँ यहाँहरूले कतै न कतै आवश्यकता र सहमति जति कुरामा हुन्छ त्यति संशोधन गर्ने भनेर आवश्यकता अनुसार संशोधन गर्ने जाने भनेर भनिएकै छ त, त्यही भएर त भनिएन। त्यति मोहनजी, यसलाई चाहिँ कसरी हेर्नु? यो संविधान संशोधनको जुन कुरा आएको छ प्राथमिकतामा उहाँहरूले राख्नु भएको छ, यो गठबन्धन दलहरूको चित्त बुझाउने कुरा हो। गठबन्धन दलहरूमा माओवादी चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ कुन प्रस्ताव राख्छ, अथवा सत्य निरूपण मेलमिलापको कुरा होला, द्वन्द्व पीडितहरू घाइते अपाङ्गको चाहिँ क्षतिपूर्ति दिने अथवा चाहिँ राहत दिने कुराहरू होला, तमाम कुराहरू छ नि। अनि अर्को चाहिँ मधेसवादी दलहरूको चाहिँ अघि भनिहाल्नुभयो चाहिँ भौगोलिक चाहिँ एउटा भूगोलको आधारमा नभएर जनसङ्ख्याको आधारबाट चाहिँ निर्वाचन क्षेत्र चाहिँ छुट्याउने कुरा होला, होइन। तमाम कुराहरू, यी कुराहरू नागरिकताको सवालमा होला। यी कुराहरू चाहिँ संविधान संशोधन सबैको भावना चाहिँ एकत्रित नभएर 2/3 बहुमत नपुगेर संविधान कसैको भावनाले, कसैको चाहिँ चाहेर, इच्छाले, मनोगत आकाङ्क्षाले संविधान चाहिँ संशोधन हुन सक्दैन। जसरी हामीले चाहिँ लिम्पियाधुरा चाहिँ तपाईँ लिपिलो कालापानीको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण दलहरूको सहमतिबाट सर्वसम्मतबाट चाहिँ हामीले चाहिँ संविधान संशोधन गऱ्यौँ। त्यस्ता साझा सवालहरूमा संविधान संशोधन हुनसक्छ। निहित कसैको चाहिँ एउटा चाहिँ दलको स्वार्थले अथवा क्षेत्रीयता चाहिँ को भावना राखेर, व्यक्तिगत भावना राखेर, दलीय स्वार्थ राखेर संविधान जस्तो एउटा राष्ट्रको मूल कानुन जथाभावी जतिखेर भन्दैमा यो संशोधन हुन सक्दैन। मधेस केन्द्रित दलहरूले उठाइराखेको जे कुरा थियो, लालाको कुराहरू छ, तपाईको नागरिकताको कुरा छ,
मन्त्र ठाकुर समूहको जति बेला यहाँहरूले समर्थन लिइराख्नु भएको थियो सरकारकै त्यति बेला यहाँहरूले जुन प्रकारको प्रतिबद्धता जनाइराख्नु भएको छ नि उहाँहरूको कुरा आजको दिनमा सुन्दै गर्दाखेरि चाहिँ यहाँहरू नि हिजोको दिनमा केपी ओली नै कतै न कतै अलिक कठोर भएको कारणले विगतमा संविधान संशोधन भएन। अब चाहिँ यहाँहरूले पनि एक प्रकारको सैद्धान्तिक सहमति जनाइसकेका कारणले गर्दाखेरि यो सरकारलाई मधेस केन्द्रित दलले उठाइराखेका विषयहरू समेटेर संविधान संशोधन गर्नको लागि केही सहज हुन्छ कि भन्ने खालको अपेक्षा नि स्थिति के हो? यो के छ भन्दाखेरि त्यतिखेर मधेसवादी दलहरूले राखेका मागहरू के छ भन्दाखेरि मधेसमा जति प्रकारका आन्दोलन मधेस केन्द्रित आन्दोलन भए ती आन्दोलनका घाइतेहरू अपाङ्गहरू बन्दीहरू जति छन् मृतकहरू जति चाहिँ मृत्यु भएको छ तिनले चाहिँ राहत पाएको छैन क्षति पाएको छैन भने तिनीहरूलाई निशर्त राजनीतिक चाहिँ मुद्दाको रूपमा लिएर चाहिँ यसलाई चाहिँ रिहाई हुनुपर्छ मुद्दाहरू फिर्ता हुनुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब विशेष गरी चाहिँ नागरिकताको सवाल छ। नागरिकताको सवालमा मधेसवादी दलहरूको चाहिँ ठुलो चाहिँ उनीहरूको रिजर्भेसन छ। त्यो रिजर्भेसनलाई चाहिँ नागरिकता विधेयक पनि चाहिँ तब हाउसमा गएर थुप्रो चाहिँ 4-5 वर्षै भइसक्यो चाहिँ त्यो त्यहाँ थन्किएको छ। हाउसमा टेबल भयो त्यसपछि विषयगत समितिमा व्यापक छलफल भएर फेरि चाहिँ हाउसमा गएर चाहिँ थन्किएको छ। अब त्यो त्यस्तो अवस्थामा छ। त्यो पनि साझा चाहिँ सबै पार्टीको चाहिँ तपाईँको भावना एक नभएर सबैको मन्जुरी नभएर सबैको चाहना र चाहिँ ऊ चाहिँ मिलेन भने त्यो पनि चाहिँ पास हुन चाहिँ सक्दैन। तर कतै अध्यादेश नागरिकताकै सन्दर्भमा जुन अध्यादेश जारी गर्नु भएको थियो ती कुराहरूलाई पनि समेटेर ती कुराहरूमा त न्यूनतम सहमति जनाएर यहाँहरूले अब विधेयकको रूपमा त्यसलाई पारित त गर्नुहुन्छ होला नि। अनि अर्को कुरा चाहिँ पास हुन्छ नागरिकता चाहिँ विधेयक पास हुन्छ तर के हुन्छ भन्दाखेरि उनीहरूले भने जस्तै हुबहु पास हुन सक्दैन। एक अर्को कुरा चाहिँ लाल आयोगको गठन चाहिँ भएको थियो त्यो सार्वजनिक भएको छैन। लाल आयोग चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ केपी ओली नेतृत्वको सरकारले पनि भनेकै थियो। अब अहिलेको सरकारले पनि चाहिँ उसको चाहिँ कमिटमेन्टमा चाहिँ अहिले चाहिँ साझा सहमतिका बुदाहरूमा चाहिँ त्यो पनि राखिएको छ। हाम्रो केही पनि आपत्ति छैन। मधेसवादीहरूलाई चाहिँ सहज हुन्छ उनीहरूको साझा मुद्दाहरू राजनीतिक मुद्दाहरू चाहिँ एड्रेस हुन्छ भने चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ आपत्ति गर्नुपर्ने कुराहरू केही पनि छैन। अर्को कुरा के छ भने जुन मधेसमा चाहिँ आन्दोलन भयो टिकापुर घटनामा चाहिँ रेशम चौधरी जस्ता मान्छेहरूलाई उहाँले चाहिँ पछि चाहिँ फोरमबाट चाहिँ सांसद पनि जित्नुभयो। अहिले उहाँ बन्दी हुनुहुन्छ चाहिँ तपाईँको ऊ के भन्छ यो उहाँले सर्वोच्चले चाहिँ कोर्टबाट चाहिँ उहाँले चाहिँ मुद्दा हारिसकेको अवस्था छ। उहाँलाई चाहिँ जन्मकैदको चाहिँ सजाय तोकिएको छ। त्यो सजाय तोकिएको सजाय चाहिँ राजनीतिक केस हो। यो राजनीतिक केसबाट उहाँलाई चाहिँ रिहा हुनुपर्छ त्यो मिना आउनुपर्छ भन्ने कुरा चाहिँ मधेसवादी दलहरूको चाहिँ त्यो पनि माग छ। यहाँहरूको चाहिँ के छ? अब यसमा त चाहिँ यो के छ भन्दाखेरि यो साझा कुराहरूमा चाहिँ सबै यसमा चाहिँ केही बुझेरै गर्नुपर्ने हुन्छ त्यो हतपतमा गर्नुपर्ने। केशवजी यहाँ आफै कानुन व्यवसायी पनि होइन यो कुरामा चाहिँ के छ किनकि यहाँहरूकै जसपाले पनि यो विषयलाई बडो जोडतोडका साथमा उठाइराखेको विषय हो रेशम चौधरीको विषय। रेशम चौधरीको विषयमा त तपाईँको चाहिँ अदालतमा विचाराधीन भएको कुरा सरकारले के गर्न सक्ने कुरा अवस्था रहेन छैन होइन। त्यो भएको कारणले गर्दा त्यस कुरालाई त यसमा हालिएको छैन नि त। यसमा त्यसैले गर्न सकिने जति कुरा गर्न सक्नु ठिक छ। अर्को विषय मैले यहाँसँग उठाउन चाहिराखेको लिम्पियाधुरा लिम्बुलेक र काला पानीको विषयमा चाहिँ जे कुरा उठिराखेको छ जे समस्या छ त्यसलाई चाहिँ यहाँहरू कूटनीतिक माध्यमबाट चाहिँ संवाद गरेर समाधान गर्ने भनेर लेखिएकै छ। तर आजको दिनमा यहाँहरूमाथि उठिराखेको दार्चुलामा जुन ट्विन काटिएर एकजना बेपत्ता भएको अवस्था छ अहिलेसम्म खोज्न नसकिराखेको अवस्था देखिएको छ। यहाँहरू कतै न कतै भारतप्रति नामै लिएर भन्दाखेरि भारतप्रति अलिक कम्फर्टेबल भइराखेको कसरी चाहिँ यहाँहरूले चाहिँ जो अतिक्रमण भएको छ त्यो भूमि कसरी चाहिँ फिर्ता ल्याउनु छ भन्ने एउटा देखिन्छ। यसो छ यी कुरा त कूटनीतिक पहलबाट गर्ने भन्थे नै हो नि। तपाईँको द्विपक्षीय बहुपक्षीय जो कुराहरू छन् त्यो त कूटनीतिक पहल बाहेक अर्को त के विकल्प हुन्छ र भने त्यही विकल्प होइन हुने। त्यो त एकदम जगजाहेर ऐना जस्तो छ नि। ती कूटनीतिक पहलबाट समाधान गर्ने कुराहरू हुन्थे। एउटाले मात्रै गर्न सक्ने अथवा हुने कुरा होइन। कूटनीतिक पहलबाट समाधान हुने भनेर लेखिएकै छ गर्ने। तर कसरी गर्ने के कूटनीतिक माध्यमबाट यहाँहरूले गर्ने भन्दै गर्दाखेरि विगतको सरकारले पनि यसलाई कूटनीतिक माध्यमबाट गर्ने भनेको थियो। भनिसकेपछि त्यो भन्नको लागि गर्नको लागि लगातार भने कहिलेसम्म सम्बोधन हुन्छ भन्ने विषयमा चाहिँ त्यो त सुरु अमूर्त जस्तो होइन। अब सरकारको पूर्णता हुँदैछ। नीति पहिला कुनै पनि काम गर्नका लागि नीति हो नि त ल्याइने। नीति साझा नीति पास भयो अथवा चाहिँ घोषणा भयो। अब त्यो अनुसार पूर्ण रूपमा सरकार पूर्ण रूपमा
आउँछ त्यसपछि ती कुराहरू सबै यी कुराहरू लेख्दै गर्दाखेरि चाहिँ कतै न कतै यहाँहरूले कति भित्रैदेखि त्यो एकदमै प्रतिबद्ध भएर लेखिराख्या हो कि होइन भन्ने कुरामा चाहिँ मान्छेहरूले आशंका गर्छन् कि यसो गर्ने कुराहरू प्रतिबद्ध नभइकन त लेखिँदैन। नीति त यहाँहरूले ल्याउनु भयो, प्राथमिकता पनि ल्याउनु भयो, तर यसलाई चाहिँ कार्यान्वयनको स्तरसम्म लैपुर्याउनको लागि खपतको लागि मात्रै हो कि कुराहरू लेख्या साँच्चीकै यसलाई चाहिँ चरितार्थ गर्नकै लागि हो? यसमा 2-3 चरणका छन्, केही दीर्घकालीन छन्, केही वर्तमान छन्, केही आजभोलि गर्ने कुराहरू छन्। ती जति गर्न सकिन्छन्, गर्न सकिनेसम्म, यो त न्यूनतम हो, फेरि म्याक्सिमम पनि होइन है, मिनिमम हो, मिनिमम प्रोग्राम हो। गर्न सकिने, तत्काल गर्न सकिने कुरा तत्काल गर्नै पर्छ। त्यो मैले भने नि, यो लागू अब यो चाहिँ घोषणा भइसकेपछि यसमा सबैले लागू गर्ने निकायले लागू गर्न तदारुकता देखाउनुपर्छ। तपाईँ हामी जस्ता हामीहरूले चाहिँ नै दबाब दिनुपर्छ। तपाईँले यो नीति ल्याउनु भएको छ, किन आज भएन, भोलि भएन, यसै बहस चलाउनुहोस् न। तपाईँ यही त हो नि, जनताको तर्फबाट दबाब ल्याइसकेपछि ल गर्नुहोस् भनेर त सुरु गर्ने हो नि। नीति ल्याए त्यसपछि त सबै लागेर यसलाई चाहिँ कार्यान्वयन गर्नलाई दबाब दिने हो। अब मोहनजी, लिम्पियाधुरा लिपुलेक र कालापानी चुच्चे नक्सा यहाँहरूकै नेतृत्वको सरकारमा हुँदै गर्दाखेरि सबै दलको सहमतिमा उक्त कुरा पनि आयो, चुच्चे नक्सा पनि समावेश भयो, त्यसलाई पनि संसदले एउटा अङ्गीकार गरिसकेका छ। उक्त कुरालाई चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्ने, हुन त अब त्यही नै कूटनीतिक माध्यमबाट लडेर आजको दिनमा कतिको सम्भव छैन, अर्को पाटो भयो, तर त्यही मार्फत नै, तर कतिको प्रतिबद्धताको सहितको अथवा यसलाई कार्यान्वयनको तहमा लैजाँदै गर्दाखेरि यो सरकारले चाहिँ कतिको जागरुक रूपमा उठाउन सक्ला यो विषय जोरदार रूपमा भारतसँग? मलाई फिटेक्क पनि चाहिँ विश्वास छैन। किन विश्वास छैन भने यो सरकारले सीमा समस्याहरू चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्ने भनेको छ। के भन्न खोजेको के हो? यो लिपुलेक लिम्पियाधुरा चाहिँ तपाईँको चुच्चे नक्सालाई चाहिँ टार्गेट गरेर भन्ने हो भने चाहिँ त्यसैलाई मात्र राख्नुपर्छ, होइन भने 73 ठाउँमा भारतले चाहिँ तपाईँको चाहिँ जमिन अकुपाई गरेको छ। अहिले सानातिना कसैले चाहिँ कसैको चाहिँ तथ्याङ्कमा चाहिँ 5300 ठाउँमा छ, कसैले भने 70 ठाउँमा भनेको छ। विशेष गरी सानो ठुलो चाहिँ अब थोर बहुत चाहिँ सबै गरेर 73 उसमा चाहिँ ठाउँमा भारतको चाहिँ सीमामा, नेपालको सीमामा नेपाली जनताले दुःख पाएको छ। त्यो जग्गा ऊ चाहिँ अतिक्रमण गरेको छ। त्यो जग्गा अतिक्रमण गरेको जग्गा भनेको हो कि या त यो चाहिँ राष्ट्रिय राजनीतिक नक्सामा चाहिँ तपाईँको चुच्चे नक्सा चाहिँ तपाईँको संविधान संशोधन भएर यो ओली सरकारले गर्यो। ओली सरकारले अरू हामीलाई चाहिँ विश्वास के लाग्दैन भने भारतले नाकाबन्दी गर्यो। जुन अहिले चाहिँ गठबन्धनका पार्टीहरू हुन्, ती पार्टीहरूले नाकाबन्दी भन्न चाहिँ रुचाएनन्। भारतले नाकाबन्दी गर्यो भनेर चाहिँ औँला ठडाउन सकेनन्। मधेसतिर चाहिँ सीमा क्षेत्रमा चाहिँ विवाद भएको छ भन्ने कुराहरू गरे। त त्यो भारतसँग डाइरेक्ट सोझै नजरमा नजर मिलाउन नसक्ने, फेस टु फेस गर्न नसक्ने पार्टीहरूले, दलहरूले अहिले अब चाहिँ योमा कूटनीतिक चाहिँ तवरबाट यो समस्या समाधान गर्छन् भन्ने मलाई चाहिँ लागेको छैन। किन भन्दाखेरि केपी ओलीले त तपाईँको अहिलेसम्म चाहिँ कुनै पनि सरकारले गर्न नसक्ने ऐतिहासिक काम गरेको, यो कामलाई चाहिँ खोइ जमिन ल्याएको नक्सा मात्रै ल्याएर हुन्छ? चुच्चे नक्सामा चाहिँ तपाईँको चाहिँ किताबमा देखाएर हुन्छ? जमिन ल्याएको खोइ हाउसमा चाहिँ पार्टीका चाहिँ नेताहरू कराउँदै थिए। अब जमिन यो चाहिँ चुनावी सरकारले कति दिन छ, कति दिनमा जमिन ल्याउँछ ल्याउँदैन, यो त हेर्न बाँकी छ नि त। यो भोलिका दिनहरूमा हामीले भन्ने चाहिँ दिनहरू त आउला त। त्यसै कारणले यसले चाहिँ ठिक छ, अहिले चाहिँ आफ्नो प्रतिबद्धता सरकार सञ्चालन गरेको, सरकार ह्यान्डल गरेको अवस्थामा, नेतृत्व लिएको बेलामा फेरि गठबन्धन सरकार छ। गठबन्धन भनेको चाहिँ विभिन्न चाहिँ नेचरका चाहिँ पार्टीहरू त्यहाँ गएर बसेका छन्। त्यो तिनीहरू कसको नेचरसँग को चाहिँ सहमत हुन सक्छ, को सक्दैन। यो त चाहिँ धेरै चाहिँ अब यो अप्राकृतिक गठबन्धन छ। यो अप्राकृतिक गठबन्धन त अब कति दिन टिक्छ भन्ने कुराहरू त्यो त भोलि हेर्न बाँकी नै छ। तर यसले गर्दाखेरि कसैको इन्ट्रेस्ट कसैसँग गएर मिल्दैन। त्यसै कारणले सम्पूर्ण रूपले नेचर नमिलिकन कुनै पनि काम मिल्ने खालको गाह्रो छ र एकदम यो हुन सक्दैन। उहाँहरूले गर्न सक्नुहुन्न, यो गाह्रो छ। यसमा के टिप्पणी गर्न चाहनुहुन्छ? जस्तै उहाँले जुन जुन कुराहरू कतै न कतै सरकारप्रति चाहिँ अविश्वास, यसो कुरा छ नि त। अब यो यहाँले प्रस्ताव मात्रै गर्नु पो, त्यो गर्छ कि गर्दैन सरकारको काम हो, हाम्रो चाहिँ होइन। सरकार त प्रस्ताव गर्नका लागि, काम गर्नका लागि प्रस्ताव गरे हो, होइन? यसको आलोचना, यसका बारेमा त गरेन भन्ने कुरा त अहिले भन्ने अवस्था पुगिसकेको छैन। यो बहस चलाइसक्नु, के अरे सुरु गरिहाल्नुपर्ने अवस्था, समय भइसकेको छैन जस्तो लाग्छ मलाई। अब जहाँसम्म उहाँले चाहिँ चुच्चे नक्सा ओलीले नै ल्यायो भन्ने भन्नुहुन्छ, एउटा कुरा यसमा महत्त्वपूर्ण कुरा के छ भने, जस्तो भारतले आफ्नो राजनीतिक नक्सा निकाल्दै गर्दा
यो चाहिँ यो त विवादित भूमि पहिला थिएन नि त, उनीहरूको आफ्नो नक्सामा राजनीतिक नक्सामा थिएन नि। पछि आफ्नो राजनीतिक नक्सामा ल्याइसकेपछि अनि त्यो नक्सा ल्याउन निवर्तमान सरकार बाध्य भयो नि त। यदि उसले भारतले चाहिँ राजनीतिक नक्सामा पाकिस्तानको कुन चाहिँ भूभाग लगायत यो पनि हाल्यो नि, त्यस बेलासम्म त ओली सरकारले केही पनि गरेको थिएन है, यहाँ एकदम विचार गर्नुपर्ने कुरा। त्यसपछि जब फेरि चाहिँ त्यसै नेपाली भूमिबाट सडक लगेर सडकको उद्घाटन गर्यो रक्षा मन्त्रीले, भारतीय रक्षा मन्त्रीले उद्घाटन गर्यो, त्यसपछि चाहिँ जनताले आवाज उठाएपछि त्यसपछि बल्ल नक्सा ल्याएको हो। त्यो नक्सामा सबै राजनीतिक दलहरूको सर्वसम्मत 2/3 होइन, सर्वसंसदको एकजना व्यक्ति बाहेक अरू कसैले विरोधी गरेका थिएन नि, त्यसरी आएको हो नि त। त्यसैले त्यहाँ यसमा चाहिँ हामीले गरे भन्नु पर्ने मलाई लाग्दैन त्यो केही। ठिक छ, अब कार्यक्रमको अन्तिमतिर छ। अन्तिममा चाहिँ यहाँहरूले यसमा चाहिँ एमसिसीको विषयलाई समावेश गर्न उपयुक्त ठान्नु भने किन त्यस्तो? होइन, यसो छ, यसमा छ अन्तर्राष्ट्रिय सम्बन्धमा हेर्नुहोस्, राष्ट्रिय सहमति अथवा चाहिँ यो परराष्ट्र नीति हाम्रो चाहिँ के आधारमा हुने चाहिँ परराष्ट्र सम्बन्ध सञ्चालन राष्ट्रिय सहमतिमा कायम गरिनेछ भनेर भन्दै गर्दा त्यो दुई देश बहुदेश बिचका कुराहरू चाहिँ आपसी सहमतिमा जुन के अरे सहमति भयो भने प्रस्तुत हुन्छ, सहमति भएन भने नहोला। अनि यहाँहरूको चाहिँ के कतै न कतै नेपाली काङ्ग्रेस हिजोको दिनमा यो विषयलाई जसरी पनि यो नेपाली हुनुपर्छ भनिराखेको एउटा शक्ति होइन। तपाईँ यसो हुन्छ, यो नेपाली काङ्ग्रेसको दस्तावेज होइन, संयुक्त सरकार त नेपाली काङ्ग्रेसको नेतृत्व बिल्कुल संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम हो। न्यूनतम, म्याक्सिमम होइन, फेरि म फेरि पनि भन्छु न्यूनतम साझा कार्यक्रम हो। ती कुराहरू यी अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित छन्। ती सम्बन्धहरू आपसी सहमतिमा गर्ने कुरा हुन्। भोलि जे सहमति होला त्यही अनुसार अगाडि बढ्छ। यो 17 महिनाको अवधिमा चाहिँ एमसिसी चाहिँ यही रूपमा आजको जुनमा जे छ नि यो रूपमा पास हुन सक्ने अथवा सरकारले प्रस्तुत गर्ने त्यो सम्भावना छ? सहमति भयो भने नि मैले सहमतिमा हुने हो यो कुरा त। तर आजको दिनमा सहमति हुने त देखिँदैन नि, किनकि माओवादी केन्द्र हिजोको दिनमा कट्टर आलोचक होइन एमसिसीको विषयमा, उहाँहरू त कुनै पनि हालतमा यसलाई प्रस्तुत गर्ने मनस्थितिमा हुनुहुन्न। त्यही त छलफल हुन्छ, छलफल भएर सहमति जे हुन्छ त्यही अनुसार अगाडि बढ्छ भने त्यो विषयमा यहाँहरूले कसरी लिनु भएको छ यो विषयलाई? यो एमसिसीको सवालमा त यहाँ चाहिँ कस्तो भन्दाखेरि मरेको सिस्टममा चाहिँ गिद्धहरू कसरी आउँछन्? सबैभन्दा संसारमा सबभन्दा चाहिँ प्राणीमा सबै बढी भिजिलिटी पावर भएको चाहिँ गिद्ध हुन्छ अरे। 500 माइल टाढाबाट तलको सिस्नु देख्छ भन्छन्। हो यस्तै छ। यो नेपालमा त के छ भन्दाखेरि यो विदेशी लगानी एफडिआई, अब यो विदेशी लगानी हो, एउटा चाहिँ अमेरिकन प्रोजेक्ट हो, म्याक्रो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अन गर्ने अथवा लिने अथवा राख्ने अथवा नराख्ने, यसपछि भित्र लुकेका चाहिँ अन्तर्वस्तुहरू के छन्, नेपालीहरूको हितमा छ कि अहितमा छ भन्ने कुराहरू थाहा छैन। नेपाली कङ्ग्रेसकै सरकारको पालामा अहिले चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्रबहादुर कार्कीजी हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, उहाँकै पालामा तपाईँ सम्झौता अर्थमन्त्री भएको बेलामा सम्झौता भएको 5 अरब 34 करोड रुपियाँ त यसको चाहिँ खर्च भइसकेको छ, खर्च गरिसकेको छ। यो चाहिँ कार्यक्रम लागू भएको छैन, खर्च गरिसकेको अवस्था छ। त्यसै कारणले यसलाई कसरी पास गर्ने र अरू छैन। यो चाहिँ नेपालको बौद्धिक सम्पत्तिको अधिकारमा भोलि बिहान चाहिँ तपाईँको चाहिँ रक्षा होला नहोला यो कुरा थाहा छैन। तपाईँको चाहिँ बहुराष्ट्रिय चाहिँ सेनाहरू चाहिँ भित्रिने कुराहरूमा यो पनि समस्या होला, त्यो पनि कुरा थाहा छैन। तपाईँको चाहिँ निर्माण गर्ने चाहिँ सिलसिलामा चाहिँ सेना परिचालन गर्नुपर्ने अथवा चाहिँ नेपालले चाहिँ रोकावट भयो अथवा चाहिँ बार बन्देज भयो, समस्या आयो, प्रोजेक्ट सञ्चालनमा समस्या आयो, त्यतिखेर चाहिँ नेपालका ऐन कानुनहरू चाहिँ निष्क्रिय हुने भन्ने कुरा यो पनि चाहिँ थाहा छैन। हिजोको दिनमा यहाँहरू जसरी पनि संसदमा प्रस्तुत हुन्छ, संसदले जे गर्छ त्यो मान्छ भन्ने शक्ति भएको कारणले अहिलेको नीति तथा कार्यक्रममा पनि 2.10मा यदि हेऱ्यो भने अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने भनेर उहाँले अघि 4को कुरा ल्याउनु। धेरैले चाहिँ यो अहिले जुन सम्झौता छ यो हाम्रो असंलग्न परराष्ट्र नीति अनुकूल पनि छैन, यसलाई संशोधन बिना यही अवस्थामा पारित गर्यो भने संशोधन बेगर कुनै पनि हालतमा चाहिँ यो पास हुन सक्दैन। त्यसै कारण यो राष्ट्रघाती छ, देश विरोधी छ, जनविरोधी छ, नेपाली जनताको चाहिँ अहितमा छ। त्यस्ता खालका चाहिँ विदेशी चाहिँ लगानीहरू चाहिँ भित्र्याएर सियो भएर पसेर भोलि मुसल भएर निस्किने, मुसो भएर पसेर चाहिँ हात्ती भएर निस्किने चाहिँ यिनी देशहरूको चाहिँ विदेशीहरूको चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ षड्यन्त्र छ, रणनीति स्ट्राटेजी छ, यो स्ट्राटेजीलाई खत्तम बनाउनुपर्छ। जस्तै इन्डो पेसिफिक पनि त्यसरी पस्न खोजिएको थियो, बिआरआई पनि चाहिँ हामीले चाहिँ सोच्नुपर्छ, हेर्नुपर्छ के छ त।
यी प्रोजेक्टहरू विदेशी लगानीमा चाहिँ पछाडि के रहेको ठिक छ, म कार्यक्रममा अन्तिममा भएको कारणले अन्तिममा चाहिँ बिआरआईको उहाँले कुरा उठाइराख्नु भयो, किनकि यसमा लेखिया छ भने राष्ट्रिय स्वाधीनता त्यो दुइटै बिआरआईको विषयमा पनि यद्यपि अहिलेसम्म त्यसको कार्यान्वयन द्रुत गतिमा अगाडि बढ्न सकेन भन्ने हिसाबले पनि टिका टिप्पणी चलिरहेको छ। अब यसलाई चाहिँ यो 17 महिनाको अवधिमा यो सरकारले यी दुईवटालाई कसरी लैजान्छ अगाडि अन्तिममा? विदेशी नीतिका कुरा त आपसी सहमति भनेर टुङ्गेकै छ, हेर्नुहोस् न, हामी त्यसमा लेखेकै छ कि यो जे हुन्छ आपसी सहमतिभन्दा बाहिर हुँदैन। यो भनेकै छ, यो साझा न्यूनतम कार्यक्रममा कार्यान्वयन गर्नका लागि सरकारले राष्ट्रिय सहमतिको पहल गर्ने होइन। त्यसमा पनि नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ। यो अवस्थामा चाहिँ भोलिको दिनमा तपाईँहरू जसपा र माओवादी केन्द्रबीच कुनै सहमति भयो बिआरआईलाई अगाडि बढाउने अथवा जुन अहिले एमसीसी छ त्यो हुँदै गर्दाखेरि पनि सहमति भयो भने अगाडि बढ्छ, त्यसो भए त्यति बेला नेपाली कांग्रेसको स्ट्यान्ड के हो? परराष्ट्र सम्बन्धमा सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्ने भन्ने कुरा छ। होइन, यो कुरा त न्यूनतम भयो नि, यसमा त तपाईँले लेख्नै पर्दैन, त्यो राष्ट्रिय सहमति कायम गर्ने भन्ने त जसले नि भनिहाल्छ। त्यसैले म भन्दैछु जे सहमति भयो सहमति अनुसार अगाडि बढ्ने हो। यो सरकारै राष्ट्रिय सहमतिको के अरे सहमति अनुसार अगाडि चल्ने सरकार हो, संयुक्त सरकार हो, सहमति अनुसार अगाडि चल्ने सरकार। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँ दुवैजनाले यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको टेलिभिजनलाई धन्यवाद। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।